नमस्कार साथीहरु, धेरै समयदेखि म देख्दा राम्रा बनाउन सजिला डिजाइन लिएर आइरहेको छु। यदि तपाई छुट्नु भएको भए मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। पहिलो फन्दा नबुनी निकाल्नुस्। यो फन्दा सुल्टी बुन्नु छ। यसरी सुल्टी बुन्दै जानु छ अन्तिमसम्म। साथी, यो टुकु मल्टिपलमा बनाइने डिजाइन हो। यदि तपाई स्वेटरको लागि बनाउनु भएको छ भने यसमा सजिलै घरहरु बढाउन सकिन्छ। पहिलो फन्दा नबुनी निकालिसकेपछि उल्टे उल्टे बुन्दै जानु छ, उल्टेबाट अन्तिमसम्म। साथी, यो तपाई जुनसुकै चीजमा यो डिजाइन हाल्न सक्नुहुन्छ। यस्तो देखिन्छ साथी। अब हामी यो डिजाइनलाई यहाँ माथि बनाउँदै छौं, ध्यान दिएर हेर्नु होला। पहिलो फन्दा नबुनी निकालिसकेपछि एक फन्दा सुल्टे बुन्नु छ र धागो आफूतिर यसरी यहाँ एक घर बढेको छ साथी, देख्नुहुन्छ तपाई। र एक घर बुनिसकेपछि दुई घरलाई यसरी मारिन्छ धागो आफूतिर। यो घर बढेको छ, धागो आफूतिर ल्याउँदा र दुई घर यसरी बुन्नु छ र यो घर बढेकोले यसरी मार्नु छ। यसरी पुनः सुल्टे बुनाई, धागो यसरी मार्नु छ। यसरी बनाउँदै जानु छ अन्तिमसम्म सुल्टेबाट। यो बनिरहेको छ, तपाई देख्न सक्नुहुन्छ साथी। उल्टेबाट सबै उल्टे उल्टे बुनाइ बुन्नु छ अन्तिमसम्म। साथी, मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।